हेलो, गुड मर्निंग, नमस्कार सम्पूर्ण मेरा साथीहरूलाई। है म गौले सबिन, वेलकम टु माई च्यानल। ला के हो, आज त कोही पनि छैन त हो, भन न कता आउँदैछ त एकजना त दिदी हो कि दाजु हो। ए दाजु रहेछ, हेलो दा, गुड मर्निङ। यो दा फेरि ओभरै भएको रहेछ नि त, गुड मर्निङ पनि भनिदिँदैन हो। म चाहिँ अब होइन अहिले चाहिँ घुमबाट सुरु गरेको है कुद्नु, बजारसम्म जान्छु। तर म बजारसम्म चाहिँ पुग्दिनँ होला, किनभने होइन पानी परिरहेछ एकदमै है। फेरि बाटो पनि चिप्लो छ, होइन पानी पानी छ, जलथल है, पानी बगिरहेछ, जुत्ता फेरि भिज्छ होइन। अब फेरि अहिले घाम पनि लाग्दैन होइन, अब घाम लाग्ने भए चाहिँ एउटा कुरा है, जुत्ता भिज्दा पनि केही पनि थिएन कि। अहिले चाहिँ म होइन ठिकै राई भिल्ला क्रस भयो है। अब हेर्नु न, अब है कता कता उज्यालो पनि भइरहेछ, गाडीहरू पनि चलिरहेछ है, बिचरा ट्रक जाँदै रहेछ है, बिचराहरू अब रातभरि कुदाउनु पऱ्यो है। अब दिनभरि त कुदाउनु दिँदैन दार्जिलिङमा, प्लेन साइड भए पो दिनभरि कुदाउनु हो। मान्छेहरू सबैजना सुतिरहेको होला क्या अब यति बेला चाहिँ है, बिन्दास निन्द्रामा है, रमाइलो तातो भएर है। हुनु पनि यस्तो पानी झरीमा कुचु उठ्ने है, हेर्नु न आमामा, घरहरू चाहिँ नभएको होइन दार्जिलिङमा, बिल्डिङहरू चाहिँ दामी दामी छ, तर बिल्डिङ मात्र होइन गाडीहरू पनि दामी दामी क्या आमामा, पार्किङ गरेको यस्तो गाडीहरू चाहिँ होइन धेरै, यति धेरै गाडीहरू चाहिँ अब मेरो भइदिनु नि है, यो सबै गाडीहरू चाहिँ दामी मजा आउँथ्यो क्या, बिन्दास लाइफ जिउनु क्या आमा। उज्यालो पनि हुँदैछ है कता कता, एकदम मजा आउँदैछ। अब चाहिँ होइन बतासे पुग्नु आँटेँ म है, मजा आउँछ क्या। यहाँ परपट्टि चाहिँ अब एउटा घर छ क्या, दामी बनाएको छ हो, त्यो घरमा चाहिँ अब फुलहरू चाहिँ दामी दामी लगाएको छ क्या, बेगुना, साइकलम्यान है, क्याक्टस, अब हुन्छ नि प्लान्टहरू पनि अब दामी दामी छ क्या। अलिक छेउमा भए चाहिँ अब टिपेर लगिदिनु हुन्थ्यो नि हो, के गर्नु अब छैन, टाढोमा छ, माथि छ क्या त्यो फुल चाहिँ, साह्रो थाक्यो, सक्दैन रहेछ यार पानी झरीमा त कुद्नु, त्यहाँ पनि छाता बोकेर त मजा छ। यही घर भनेको क्या मैले, यहाँ यही घरमा अब अलिक उज्यालो भए त देखाइदिन्थ्यो, फुलहरू पनि मजाले हो। बजारसम्म त पुग्नु सक्दिनँ होला। ओके साथीहरू है, बाबाई, फेरि भेटौँला।